नमस्ते, म सीताराम कटेल धुर्मुस। यही मङ्सिर 4 गतेदेखि 11 गतेसम्म बागलुङको गलकोटमा हुन लागिरहेको दोस्रो गलकोट घुम्टे महोत्सवमा भाग लिनका लागि हामी धुर्मुस सुन्तली गलकोट आउँदैछौँ र मङ्सिरको 6 गते शुक्रबारको दिन हाम्रो विशेष प्रस्तुति रहनेछ। पर्यटकीय नगरीको रूपमा स्थापित गर्ने उद्देश्यले, एउटा पवित्र उद्देश्यले आयोजना गर्न लागिरहेको दोस्रो गलकोट घुम्टे महोत्सव 2076 सफल बनाउनु तपाईँ हामी सबैको दायित्व हुन्छ र हामी एउटा मनोरञ्जनात्मक हिसाबमा तपाईँहरूलाई मनोरञ्जन प्रस्तुत गर्नका लागि यही मङ्सिर 6 गते शुक्रबारको दिन हामी गलकोटमा उपस्थित हुँदैछौँ। सम्पूर्ण दर्शक महानुभावहरूलाई महोत्सवमा उपस्थित भइदिनलाई पनि अनुरोध गर्न चाहन्छौँ र मङ्सिर 4 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने यो महोत्सवलाई सफलताका साथ सम्पन्न गर्नका लागि तपाईँ सम्पूर्ण लागि पर्नुहुनेछ, लागि परिरहनुहुनेछ। सम्पूर्ण आयोजक कमिटी, सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद दिँदै मङ्सिर 6 गते जे हुन्छ त्यही हुन्छ। ड्याङ ट्याङ ट्याङ टुइ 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 ठिस, बाँकी चाहिँ त्यहीँ भेटौँला।